पक्षबाट चाहिँ सपोर्ट गर्ने हुनाले यो दुईटा पोलिसीले चाहिँ मातृनीति पनि भन्छ, मातृ आर्थिक नीति पनि भन्छ, मोदर पोलिसी पनि भन्छ, मोदर म्याक्रो पोलिसी पनि भन्छ, मौद्रिक नीति र वित्तीय नीतिलाई। मौद्रिक नीति कसले बनाउँछ? केन्द्रीय ब्याङ्क हैन, कसले बनाउँछ अरे? केन्द्रीय ब्याङ्कले अथवा केन्द्रीय मौद्रिक निकायले बनाउँछ। नेपालमा कसले बनाउँछ? राष्ट्र ब्याङ्क। विश्वमा नि बनाउँछ, नेपालमा मात्रै हुने हैन नि त मौद्रिक नीति, सबै ठाउँमा हुन्छ हैन। भनेपछि केन्द्रीय ब्याङ्कले बनाउने हो, नेपालमा चाहिँ कसले बनाउँछ त? नेपाल राष्ट्र ब्याङ्कले। अब मौद्रिक नीति भनेको चाहिँ के हो त? यो मौद्रिक नीतिमा तीनटा कुरा सम्बन्धित नीति हो। यो मौद्रिक नीति भने ल भन्नु होला त, तीनटा कुरा भने मौद्रिक नीति भनेको तीनटा विषयसम्म सम्बन्धित नीति हो है। तीनटा विषय हुन्छ मौद्रिक नीतिमा। के होला तीनटा विषय भनिदिनुस् त ल? मौद्रिक नीति के सँग सम्बन्धित नीति? तीनटा पक्षसँग, तीनटा विषयसँग सम्बन्धित नीति। ओके, मनी सप्लाई, इन्ट्रेस्ट रेट र लिक्विडिटी। मनी सप्लाई र लिक्विडिटी भने एउटै भयो। तपाईले जितेन्द्रजीले दुईटा भन्नुभयो। अब एउटा त्यो मनी सप्लाई र लिक्विडिटी भनेको चाहिँ एउटै हो, फरेन रेट। ओके हो, मौद्रिक व्यवस्थापन, ब्याज दर व्यवस्थापन, वित्तीय क्षेत्र सुदृढीकरण। अब मौद्रिक व्यवस्थापन, ब्याज दर व्यवस्थापन, वित्तीय क्षेत्र सुदृढीकरण, फरेन ट्रेड, यो वित्तीय सुदृढीकरण भित्रै मौद्रिक व्यवस्थापन पर्यो। तपाईले अझै स्पेसिफिक भन्नु भएन, ठिकै छ, राम्रै छ। हो ल, तपाईले एकदम राम्रो भन्नुभयो। त्यही तीनटासँग विषयसँग सम्बन्धित नीति हो है त। यो चाहिँ यो नीति होइन। हेर्नुस्, एसएलआर, सीआरआर, ब्याङ्क रेट भनेको चाहिँ यो चाहिँ टुल्स हो, यो चाहिँ औजार हो है। अब नीति, मौद्रिक नीति तीनटा विषय भनेको चाहिँ अघि तपाईले भने जस्तै मुद्राको पूर्ति, ब्याज दर र विनिमय दरसँग सम्बन्धित नीति है त। त्यो तीनटा विषयसँग सम्बन्धित नीतिलाई मौद्रिक नीति भन्छ। अब लेखौँ त अलिकति मौद्रिक नीति लेखौँ त थोरै, लेखौँ ल, लेखौँ त, लेखौँ होइन के गरौँ? के लेख्नु पर्दैन? हो, विनिमय समिति लेख्न पर्छ भने लेखौँ, कि पर्दैन भने ठिक छ। मौद्रिक नीति मलाई सहजै लाग्छ भने पर्दैन है, ठिक छ ल, पर्दैन भन्नुभयो। अलिकति 2-3 लाइन मात्र लेखौँ ल, धेरै लेखौँ दिनमा। थोरै ल, लेखौँ त ल। कुनै पनि अर्थ, ल लेखौँ त, कुनै पनि अर्थतन्त्रको बृहत, कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू, कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू पूरा गर्न, कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू पूरा गर्न कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू पूरा गर्न एकैछिन ल, म एउटा यसो फोनहरु उठाइहालेँ। यहाँ यो कसले कनेक्ट गरेर
साथीहरु एकैछिन डिस्टर्ब भयो है। त कुनै ल लेखौं त कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू पूरा गर्न कुनै पनि अर्थतन्त्रको बृहत आर्थिक उद्देश्यहरू पूरा गर्न त्यस देशको केन्द्रीय बैंक वा केन्द्रीय मौद्रिक निकाय, कसैमा केन्द्रीय बैंक भने हुन्छ, कतै चाहिँ केन्द्रीय मौद्रिक निकाय हुन सक्छ, सेन्ट्रल मोनिटरी अथोरिटी भने नि हुन सक्छ। केन्द्रीय बैंक वा केन्द्रीय मौद्रिक निकाय द्वारा निश्चित अवधिको लागि सामान्यतया 1 वर्ष भन्ने अवधिको लागि सामान्यतया 1 वर्ष जारी गर्ने मुद्राको पूर्ति, ब्याज दर र विनिमय दर सम्बन्धी नीतिलाई मौद्रिक नीति भनिन्छ। मौद्रिक नीतिले वित्तीय नीतिकै परिपूरकको रूपमा रही मौद्रिक नीतिकै परिपूरकको रूपमा रही अर्थतन्त्रका विभिन्न आर्थिक उद्देश्यहरू पूरा गर्ने गर्दछ। नेपालमा नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2059-60 देखि निरन्तर रूपमा मौद्रिक नीति जारी गर्दै आएको छ।
है। ल मौद्रिक नीतिको बारेमा तपाईले यति भने हुन्छ। अब मौद्रिक नीतिको उद्देश्यहरू के हो त? मौद्रिक नीतिको उद्देश्यहरू ल सरस्वती सोडारी ल भन्नुस् त। नमस्कार ओके सर। ल भन्नुस् त हजुर। सर मौद्रिक नीतिले वित्तीय नीतिको परिपूरकमा रहन्छ भन्ने कसरी? यस्तो मौद्रिक नीति भनेको ल सुन्नुहोस् है, जहिले पनि के हुन्छ भने सरकारले पहिला बजेट ल्याउँछ, वित्तीय नीति ल्याउँछ हैन। तर मौद्रिक नीति भनेको त्यही सरकारले त के ल्याउँछ? बजेट ल्याउँछ, यति खर्च गर्नुपर्ने छ, यो शिक्षामा यति, स्वास्थ्यमा यति हैन, कृषिमा यति, पर्यटनमा यति, निर्यात क्षेत्रमा यति, यस्तो यस्तो खालको ल्याउँछ नि त हैन। हो त्यो हो सरकारको ट्रेजरी अथवा सरकारको वित्तीय सल्लाहकार भनेको चाहिँ केन्द्रीय बैंक हो हैन त। केन्द्रीय बैंकले सरकारको पैसो, त्यो पैसो गर्ने, त्यो सबै सरकारले गरेको त्यो उद्देश्य पूरा गर्ने पैसोको ट्रेजरीको व्यवस्थापन कसले गर्छ? केन्द्रीय बैंकले गर्छ हैन। तपाईले सञ्चित कोष भन्ने थाहा छ नि? तपाईले जति पनि कर शुल्कहरू तिर्नुहुन्छ सबै सञ्चित कोषमा जम्मा हुन्छ, त्यसको व्यवस्थापन गर्ने भनेको राष्ट्र बैंक। उसले चाहिँ अब त्यो पूरा गर्नलाई कसरी चाहिँ मनी म्यानेज गर्नुपर्छ त भन्ने चाहिँ मौद्रिक नीति चाहिँ त्यही सरकारले लिएकै आर्थिक वृद्धि र सरकारले लिएकै उद्देश्यहरू पूरा गर्नलाई जारी गर्ने हुनाले त्यसलाई चाहिँ परिपूरकको नीति भन्न खोजे। त्यही भएर तपाईले मौद्रिक नीति पढ्नुभयो भने त्यसको सुरुलाई नै के भन्छ भन्दाखेरि तपाईको चाहिँ आर्थिक के अरे सरकारले बजेट मार्फत लिएको 7% को आर्थिक वृद्धि र 6.5% मुद्रास्फीतिमा कायम गर्न वाञ्छनीय भएकोले यो मौद्रिक नीति जारी गरिएको छ भनेर लेख्छ। भनेको के हो भने सरकारले भनेको बजेटमा भनेकै कुरा पूरा गर्नलाई मौद्रिक नीति ल्याउने हो क्या। मात्रै फरक के छ भने सरकारले सार्वजनिक खर्च गर्छ, यसले चाहिँ मनी म्यानेजमेन्ट गर्छ, त्यति फरक। यसले चाहिँ मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, ब्याज दरलाई ठिक बनाउने हैन, तपाईको विनिमय दरलाई स्थिरता कायम गर्ने काम चाहिँ यसको हो, त्यति फरक हो है त। कुरा बुझ्नुभयो? ल ल अब यसको उद्देश्यहरूको कुरा गरौँ हामी। मौद्रिक नीतिको उद्देश्यहरू, मौद्रिक नीतिको सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ पूर्ण रोजगारी सृजना गर्ने है त, टु एचिभ फुल इम्प्लोइमेन्ट। मौद्रिक नीतिले कसरी पूर्ण रोजगारी सृजना गर्नलाई सहयोग पुर्याउँछ होला त? मौद्रिक नीतिको हतियार टुल के हो भन्दा मौद्रिक नीतिकोले चाहिँ ब्याजलाई चाहिँ तलमाथि पार्न सक्छ क्या। त्यही भएर पूर्ण रोजगारी सृजना गर्नको लागि मौद्रिक नीतिले चाहिँ उत्पादनशील र तपाईको प्राथमिकता प्राप्त क्षेत्रहरूमा चाहिँ ब्याज अनुदान र चाहिँ तपाईको ऋण प्रवाह चाहिँ उच्च मात्रामा गरी तपाईको रोजगारीको सृजना गर्छ भन्नु पर्यो, उच्च दरको रोजगारीको सृजना गर्छ भन्नु पर्यो क्या। के गर्छ भन्दा सरकारले किन भनिरहेछ त नि बैंकहरूलाई, कमर्सियल बैंकलाई प्रायोरिटाइज सेक्टर भनेर यति % चाहिँ सरकारले के भनिरहेछ भने बैंक तथा वित्तीय संस्थाहरू मध्ये कृषिमा यति लगानी गर्नै पर्छ भनेको छ, कृषि क्षेत्रलाई, विद्युत जलविद्युतमा यति गर्नै पर्छ भनेको छ हैन, पर्यटन क्षेत्रमा यति गर्नै पर्छ भनेर तोक दिन्छ। त्यो किन भनेको भन्दा मौद्रिक नीति मार्फत त्यो क्षेत्रमा कर्जाको परिचालन गर्न खोजे क्या, लगानी बढाउन खोजे क्या। त्यो भयो भने के हुन्छ, त्यहाँ चाहिँ तीव्र दरले त्यहाँ चाहिँ रोजगारी सृजना हुन्छ नि त। नेपालको कृषि क्षेत्र हेर्नु त, त्यहाँ लगानी गरियो भने त्यहाँ चाहिँ तीव्र दरले चाहिँ रोजगारी सृजना भयो भने नेपालको चाहिँ उन्नति प्रगति छिटो हुन सक्छ हैन। त्यही भएर चाहिँ त्यो क्षेत्रमा चाहिँ ऋण परिचालन गर्नलाई अथवा ल त्यसलाई चाहिँ हामी के अरे पूर्ण रोजगारीको अवस्था सृजना गर्ने चाहिँ एउटा उद्देश्य हो। भने कसरी गर्छ भन्दाखेरि उत्पादनशील र तपाईको रोजगार वर्धक क्षेत्रहरूमा पुँजी परिचालन गर्छ अथवा
कर्जा प्रवाह गर्ने, यसको काम त्यही त हो नि। मोदी नीतिले कर्जा प्रवाहलाई फेसिलिटेट गर्ने त हो नि। अर्को विनिमय दरमा चाहिँ स्थिरता काम गर्छ, किनभने नेपाल जस्तो चाहिँ आयातमुखी अर्थतन्त्र भएको देशमा आयात निर्यातलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यसले चाहिँ विनिमय दर स्थिरता गर्न चाहिँ यसले सहयोग पुर्याउँछ है त। आयातमुखी अर्थतन्त्र भएको नेपालमा चाहिँ विनिमय दरलाई स्थिरता गर्ने चाहिँ अर्को उद्देश्य चाहिँ मोदी नीतिको है त। किन त्यस्तो हुन्छ त भन्दाखेरि यदि विनिमय दर यता नेपालको पैसाको भाउ चाहिँ एकदमै फ्लक्चुएट भयो, तलमाथि भइरह्यो भने त नेपालको मुद्रालाई विश्वास गर्दैन नि त अन्तर्राष्ट्रिय लगानीकर्ता, अन्तर्राष्ट्रिय चाहिँ आपूर्तिकर्ताहरूले नेपालको पैसालाई विश्वास गर्छ त गर्दैन नि त। हामीलाई चाहिँ आयात निर्यात गर्न हामीलाई समस्या हुन्छ नि त। त्यही भएर चाहिँ प्राइस के अरे एक्सचेन्ज रेट स्टेबिलिटी हुनुपर्छ, विनिमय दर स्टेबिलिटी हुनुपर्छ भन्छ है त। अर्को मूल्य स्थिरता है, मैले अघि पनि भने मूल्य स्थिरता भनेको इन्फ्लेसन पनि हुन नदिने, डिफ्लेसन पनि हुन नदिने। त्यो कसरी गर्छ भन्दा त्यो टुल्सहरू प्रयोग गर्छ नि त। यदि मुद्रास्फीति अत्याधिक धेरै छ भने तपाईको सङ्कुचनकारी मुद्रा के अरे त्यो टुल्सहरू चाहिँ रिपो रेट होइन तपाईको बढाइदिने, ब्याङ्क रेटहरू बढाइदिने होइन। मुद्रास्फीति कम छ भने के अरे बढी छ भने ब्याङ्क रेटहरू बढाइदिने, सिआरआर बढाउने, एसएलआर बढाउने गर्छ। त्यो हुँदा मुद्रा सङ्कुचन आउँछ, मूल्य ठिक्क हुन्छ। यदि लिक्विडिटी क्राइसिस छ होइन, चाहिँ लगानी योग्य रकम छैन, मुद्रास्फीति होइन कि लिक्विडिटीको समस्या छ भने चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्छ भन्दा चाहिँ तपाईँको विस्तारकारी मौद्रिक नीति जारी गर्छ। त्यसले चाहिँ के गर्छ भन्दा तपाईँको सिआरआर घटाउने, एसएलआर घटाउने होइन, ब्याङ्क रेट मार्फत तपाईँको ब्याङ्क रेट घटाइदिने, रिपो रेटहरू घटाइदिने गर्छ। त्यो गर्दाखेरि फेरि ब्याङ्क तथा वित्तीय संस्थामा तरलता बढ्छ। अहिले अस्ति ताका हेर्नुहोस् त, तपाईँ 2-4 दिनको यता न्युज हेर्नुभयो भने राष्ट्र ब्याङ्कले चाहिँ तरलता गर्नलाई चाहिँ पैसा चाहिँ सप्लाई गरे भन्ने न्युज आइरहेछ है त। राष्ट्र ब्याङ्कले चाहिँ तरलता व्यवस्था गर्नलाई चाहिँ तपाईँको चाहिँ रिपो चाहिँ जारी गरे भन्ने छ, रिपो जारी गरे भन्ने छ। ल जितेन्द्रजीले के सोध्दै हुनुहुन्छ र भन्नुहोस् त, भन्नुहोस् त ल जितेन्द्रजी। ल सर त्यो आज 20 अरब रुपियाँको त्यो एनआरबीले रिपो जारी गर्यो होइन, अस्ति असोज 13 गते चाहिँ 30 अर्बको जारी गरेको थियो। सर यो रिपो थोरै म त्यो रिपोको बारेमा भन्दैन सर, यो बुझेन। रिपो भने के हो भने जस्तो ब्याङ्क अहिले के छ, ब्याङ्क तथा वित्तीय संस्थामा तरलता अहिले कम भयो नि त होइन, एकदमै अत्याधिक त कम भयो भनेपछि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ तरलता अधिक हुँदाखेरि चाहिँ ट्रेजरी बिल किनेका हुन्थे क्या। उनीहरूको ब्यालेन्स सिटमा चाहिँ ट्रेजरी बिलमा लगानी गरेको चाहिँ देखिन्छ क्या। ब्याङ्क तथा वित्तीय संस्थासँग ट्रेजरी बिल छ, त्यो ट्रेजरी बिल चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नोटिस निकालेर अब म त्यसको रिपर्चेस गरिदिन्छु, तँसँग भएको ट्रेजरी बिल म किनिदिन्छु, मलाई बेच भनेर राष्ट्र ब्याङ्कले नोटिस निकालेर रिपो भन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफूसँग भएको ट्रेजरी बिल बेच्ने भयो राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्कको पैसा ब्याङ्क तथा वित्तीयमा जाने भयो। भनेपछि सर त्यो राष्ट्र ब्याङ्कले चाहिँ अब त्यो ट्रेजरी बिलहरू हुन्छ नि त्यो उसको त्यो कमर्सियल ब्याङ्कबाट किन्ने भयो होइन। अनि त्यो कमर्सियल ब्याङ्कबाट किन्ने भयो। कमर्सियल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई बेच्ने भयो क्या। हो यसो नि त, तपाईँले राष्ट्र ब्याङ्कले पैसा पठाउनु पर्यो नि त, यसो हो क्या। तपाईँले बुझ्नुभयो नि के हो भने राष्ट्र ब्याङ्कमा लिक्विडिटी कम के अरे ब्याङ्क तथा वित्तीय प्रणालीमा चाहिँ तरलता अभाव भयो भने त तरलता त पठाउनु पर्यो नि त वित्तीय चाहिँ प्रणालीमा। त्यो कसरी पठाउने हो त भन्दा यही रिपो जारी गरेर है त। ल अरु कसले के सोध्दै हुनुहुन्छ? उसको वाणिज्य ब्याङ्कहरुबाट उसले राष्ट्र ब्याङ्कले चाहिँ त्यो ट्रेजरी बिलहरु किन्ने भयो। हो बेच्छन्। हस् सर, थ्यांक यू। बेच्ने भयो नि राष्ट्र ब्याङ्कलाई। त्यही त राष्ट्र ब्याङ्कले आफूसँग भएको ट्रेजरी बिल बेच्ने भएन त, त्यसपछि पो पैसा पाउने भयो त उसले। हो राष्ट्र ब्याङ्कले किन्ने भयो। ठीक। हस् सर। ल अर्को साथी कोले सोध्दै हुनुहुन्छ? ल निशा निर्मला सुवेदी। हजुर आर्थिक वृद्धि दर 7% नै हो यो टिप्पणी। ओहो 7%। 6.5 चाहिँ मुद्रास्फीतिको दर हो। मुद्रास्फीति हजुर हो एकदम ठीक। ल
ल भनेपछि अर्को मूल्य स्थिरता यसरी कायम गर्छ भन्नु पर्यो। यो टुल्स पढ्दाखेरि तपाईँले झन् डिटेलमा पढ्नुहुन्छ है, बुझ्नुहुन्छ है। अब हामी भोलि टुल्सको कुरा गर्छौँ, आज त अलि भएन होला। भोलि चाहिँ मौद्रिक नीतिको टुल्सको कुरा र हामी अहिलेको मौद्रिक नीतिको फिचर, सकारात्मक नकारात्मक सबै कुराहरू भोलि गर्छौँ, सबै डिटेलमा आउँछ। आज उद्देश्यहरू मात्रै सिक्छौँ। आर्थिक वृद्धि र विकासलाई तीव्र गर्छ, कसरी गर्छ भन्दाखेरि मौद्रिक नीतिले चाहिँ कर्जा लगानी गर्छ नि त, लगानीलाई प्रोत्साहन छ नि त। कता भन्दा औद्योगिक क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषि क्षेत्रमा लगानीलाई प्रोत्साहन गर्छ नि त। कसरी प्रोत्साहन गर्छ चाहिँ ब्याज सहुलियत, ब्याज अनुदान हैन, रिफाइनान्सिङ गर्छ, पुनर्कर्जाहरू दिन्छ। त्यसरी चाहिँ औद्योगिक क्षेत्रहरूमा चाहिँ लगानी प्रोत्साहन गरेर लगानी बढाउँछ। लगानी बढ्यो भने आर्थिक वृद्धि हुन्छ। अर्को स्रोत र साधनको चाहिँ परिचालन राम्रो गर्छ भन्छ। अनुत्पादक क्षेत्रहरूबाट चाहिँ अनुत्पादक क्षेत्रहरूमा चाहिँ स्रोत र साधनको चाहिँ राम्रो के अरे प्रभावकारी चाहिँ के भन्छ परिचालन गर्ने भनेको चाहिँ के हो भने उत्पादक क्षेत्रहरूमा लगानी बढाउने, अनुत्पादक क्षेत्रहरूको लगानी चाहिँ विथड्र गर्ने कामलाई चाहिँ हामी चाहिँ स्रोत र साधनको चाहिँ प्रभावकारी परिचालन भन्छौँ। त्यो काम चाहिँ तपाईँको मौद्रिक नीति मार्फत त्यो उद्देश्य पुरा चाहिँ तपाईँको के मौद्रिक नीति मार्फत गर्ने हुन्छ भन्नु पर्यो। यो सबैको जिस्ट चाहिँ के हो भने तपाईँले के बुझ्नु पर्यो भने मौद्रिक नीतिले गर्ने भनेको के हो भन्दा मौद्रिक नीतिले गर्ने भनेको चाहिँ तपाईँको मौद्रिक नीतिले गर्ने भनेको चाहिँ तपाईँको मौद्रिक नीतिले गर्ने भनेको तपाईँको इन्भेस्टमेन्ट हुन्छ नि, तपाईँ लगानी हुन्छ नि, अर्थतन्त्रको अथवा बैंक तथा वित्तीय प्रणालीको लगानीलाई चाहिँ कतातिर प्रभावित गर्ने भन्ने मात्रै हो। त्यसको मौद्रिक नीतिको कामै के हो? बैंक तथा वित्तीय संस्थाको चाहिँ लगानीलाई चाहिँ कसरी प्रभावित गर्ने, कसरी परिचालन गर्ने भन्ने नै यसको मेन उद्देश्य हो है त। तपाईले त्यसरी बुझ्नु पर्यो है त। यसको मेन उद्देश्य नै तपाईको कसरी चाहिँ मौद्रिक नीतिले चाहिँ कसरी चाहिँ तपाईको तरलता के अरे बैंक तथा वित्तीय संस्थामा भएको चाहिँ पुँजीलाई चाहिँ कसरी परिचालन गर्यो भने चाहिँ त्यो उद्देश्यहरू पुरा हुन्छ भन्ने नै हिसाबले यसले कर्जा र ब्याजको चाहिँ यसले चाहिँ तलमाथि गरेर मौद्रिक उद्देश्यहरू हासिल गर्ने हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त। ल ल स्लाइड देखिरहनु भएको छ? ल अब यो चाहिँ मौद्रिक नीतिको तपाईहरुलाई मैले उद्देश्य बताएँ। अब उपकरणको कुरा चाहिँ अब हामी भोलि गरौँ कि एकछिन के गरौँ? उपकरण परिमाणात्मक उपकरण चाहिँ गरौँ कि के गरौँ? स्लाइड शेयर भएन? स्लाइड शेयर भएको छैन र? ओके सर बाँकी भन्नुभयो। ल ठिकै छ, भोलि नै गरौँला, केही छैन। त साथीहरूले के रेज ह्यान्ड गर्दै हुनुहुन्छ? ल ल ल भन्नुहोस् त, के आचार्यजी भन्नुहोस् त। ल सीता आचार्यजी भन्नुहोस् त, ल भन्नुहोस् त। सर यो मौद्रिक नीतिको विषय भनेछ नि, मौद्रिक
नीतिले कुन कुन विषयलाई समेट्छ भन्दा जस्तो हजुरले यसको मेन उद्देश्य भनेको लगानीलाई प्रोत्साहन गर्ने हो हो भयो हो हैन? हो ठिक ठिक अनि त्यही एउटा मात्रै होइन नि विषय कहाँ हुन्छ त्यति र मात्रै सर? हो त लगानीलाई मात्रै हो त लगानी तपाईँको मुद्रास्फीति के अरे मूल्य स्थिरता विनिमय सबै क्षेत्र होइन त यसको भुक्तानी सन्तुलन सबै हो सर अनि यो के मौद्रिक नीतिको कुन कुन विषयलाई समेट्छ भनेर यो पोइन्टहरुको एक्सप्लेन गर्ने कि अनि गर्ने 10 मार्क्समा आउँदा कसरी गर्ने? गर्ने एक्सप्लेन गर्ने गर्नुहोस् भुक्तानी भन्दा सन्तुलनलाई यसरी समेट्छ भनेपछि यो टुल्स युज गर्छ यसरी गर्छ भनेर गर्नु पर्यो टुल्सबाट एक्सप्लेन गर्नु पर्यो अरु कुन कुन यही विषयलाई जति समेट्छ यो सर? तपाईलाई जस्तो कुन विषय भनेकै तपाईलाई यो मैले यो अब्जेक्टिभमा भने नि त्यही विषय हो एउटा त रोजगारी सिर्जना गर्ने विषयलाई यसले समेट्छ मौद्रिक नीतिले हैन अर्को चाहिँ तपाईको आर्थिक वृद्धिको विषयलाई समेट्ने भयो अर्को भुक्तानी सन्तुलनको विषयलाई समेट्ने भयो अर्को लगानीको विषयलाई समेट्ने भयो अर्को रोजगारीको विषयलाई समेट्ने भयो अर्को विनिमय स्थिरताको विषयलाई समेट्ने भयो हैन अनि अन्य विषय भनेर अरु चाहिँ तपाईको चाहिँ बैंक तथा वित्तीय संस्थाको नियमन हैन वित्तीय साक्षरता र समावेशिता भनेर अरु अरु विषय पनि तपाईले जोड्न सक्नुहुन्छ है त त्यसरी लेख्नु पर्यो लास्टमा चाहिँ अन्य विषय भनेर लेख्नु सर अनि यो मौद्रिक नीति त नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकले निकाल्छ हैन अब यसको भूमिका चाहिँ कस्तो हुन्छ भन्दा फेरि हामीले केन्द्रीय बैंकको जुन काम कर्तव्यहरु पर्छ त्यो चाहिँ तपाईलाई त्यो क्वेशन चाहिँ बैंकिङमा तपाईले पढ्नु भएको छ नि केन्द्रीय बैंकको भूमिका हजुर त्यो सोधे हो तपाईले यो टपिक चाहिँ तपाईलाई हो तपाईलाई सोध्न सक्छ मौद्रिक नीतिको रूपमा केन्द्रीय बैंकको भूमिका के हुन्छ भन्दा हैन हजुर अथवा मौद्रिक नीतिको रूपमा भन्यो भने चाहिँ तपाईको केन्द्रीय बैंकको भूमिका भन्यो भने चाहिँ केन्द्रीय बैंकको भूमिका लेख्ने हो अथवा केन्द्रीय बैंकले चाहिँ मौद्रिक नीति मार्फत अर्थतन्त्रमा कस्तो भूमिका खेल्छ भन्यो भने चाहिँ यो उद्देश्य लेख्ने फेरि भन्नु न सर के भन्नु अरे जस्तो तर्जुमा गर्दा हैन नेपाल राष्ट्र बैंकको भूमिका हुन्छ भन्यो भने चाहिँ हामीले नेपाल राष्ट्र बैंकको काम कर्तव्यहरु लेख्न पर्यो हैन त्यही लेख्न पर्यो अनि अर्को चाहिँ के भन्नु अरे यदि तपाईलाई फेरि केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत अर्थतन्त्रमा कस्तो भूमिका खेल्छ भन्यो भने चाहिँ त्यो चाहिँ तपाईको अर्थतन्त्रको चाहिँ यो भूमिकाको लेख्नु पर्यो के उद्देश्य रोजगारी सृजना यो लेख्नु तपाईले के भने मौद्रिक नीतिको भूमिका सोध्या हो कि केन्द्रीय बैंकको भूमिका सोध्या हो भन्ने कुरा बुझ्नु पर्यो क्या क्वेशन जस्तो तपाईलाई म एउटा एक्जाम्पल दिन्छु नि यहाँ खसीको शुद्ध मासु पाइन्छ र यहाँ चाहिँ शुद्ध खसीको मासु पाइन्छ भनेकोमा अर्थ एउटै हो कि फरक हो तपाईले यसो अहिले दशैं आइरहेछ नि त्यो मासु पसलेले यहाँ खसीको शुद्ध मासु पाइन्छ भनेर लेख्छ कसैले हैन कसैले चाहिँ यहाँ शुद्ध खसीको मासु पाइन्छ भनेर लेख्छ कुन चाहिँ ठिक हो त्यो भन्न खोजेको एउटै हो सर अनि यो जस्तो हामीलाई क्वेशन आउँछ मौद्रिक नीतिको विशेषताहरु लेख्नुहोस् अहिले 2078 79 हैन यस्तो भन्दाखेरि हामीले त्यो विशेषताहरु त धेरै हुन्छ तर नछुट्याउने विशेषताहरु चाहिँ के हुन्छ नि जस्तो लेख्नै पर्छ एकदम सही कुरा गर्नुभयो हो तपाईले एकदम सही कुरा भन्नुभयो कि विशेषता नै भन्ने हो भने त मौद्रिक नीतिको 160 70 कति बुँदा हुन्छ त्यो सबै विशेषता नै हो तर त्यो सबै लेख्ने त होइन तपाईले लेख्ने भनेको चाहिँ आर्थिक वृद्धिको कुरा चाहिँ तपाईको मूल्य मुद्रास्फीतिको कुरा हैन अनि त्यसका टुल्सहरुको कुरा विनिमय दर सम्बन्धीको कुरा आयात कति महिनाको आयात धान्ने भन्ने विषय कुरा छ वित्तीय तपाईको वित्तीय क्षेत्र नियमन सम्बन्धी विषयहरुको कुरा हैन ब्याज दरको चाहिँ केही नियन्त्रणको विषयहरु कुरा हैन तर बैंक तथा वित्तीय संस्थाको चाहिँ म्यानेजमेन्टका कुराहरुले त्यति अनि 10 मार्क्समा आयो भने हामीले पोइन्टहरु चाहिँ कति जति 10 वटा लेख्ने 10 12 वटा त्यही सबै त्यति विषय समेट्नु पर्यो जस्तो अहिलेको मौद्रिक नीति चाहिँ पहिला चाहिँ के भन्नु पर्यो भने ओभरअलमा तपाईले आइडिया दिनु पर्यो के अहिलेको मौद्रिक नीतिको मुख्य विशेषता भनेको चाहिँ कोभिड पछि अर्थतन्त्रलाई पुनर्स्थापना गर्ने हैन त्यही भएर यो मौद्रिक नीति चाहिँ तपाईको चाहिँ विस्तारकारी खालको छ यसले सीआरआर यति भनेको छ एसएलआर यति भनेको छ हैन बैंक रेट यति भनेको छ रिपो रेट यस्तो भनेको छ भन्ने एउटा विषय हो अर्को चाहिँ यसले चाहिँ यो सेक्टरमा खास गरी प्रायोरिटी सेक्टर लेन्डिङको कुरा अब यो कर्जा प्रवाहको कुरा त व्यवस्थापन त हो नि प्रायोरिटी सेक्टर लेन्डिङमा यो क्षेत्रलाई यसरी भनेको छ भन्नु पर्यो 200 अर्बको चाहिँ यसले चाहिँ कोभिडको लागि राहत कोषको चाहिँ यसले चाहिँ व्यवस्था गरेको छ र त्यहाँबाट चाहिँ
कर्जा प्रवाह र लगानी बढाउने चाहिँ यसले चाहिँ गरेको छ